रवि लामी छाने को जति फसाउने प्रयास भयो त्यति देशभरि चर्चा हुन थालेको छ। यसले के देख्छ भने अब आउने उपचुनाव निर्वाचनको लागि भने रवि लामी छानेले जित्ने निश्चित देखेको छ, किनकि पछिल्लो समय देशमा राजनीतिकले उल्टो खेल खेलिरहेको छ। अरूलाई फसाउनको लागि उनीहरूले गरेको त्यो क्रियाकलापले हर व्यक्तिको मुखमा यति बेला रवि लामी छाने निश्चित देखिन्छ, अर्थात् रवि लामी छाने सबैले चिन्ने व्यक्ति हुन्छ। त्यसैले घन्टीको अर्थ के हो र घन्टीको उद्देश्य के छ र राजनीतिकमा राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत के छ भन्ने कुरा अब प्रष्ट देख्ने भएको छ। पछिल्लो समय देशव्यापी रूपमा रवि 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 भन्ने व्यक्ति लाखौँ देखिन्छ, किनकि कतिपय व्यक्तिलाई रवि लामी छाने थाहा नहुन सक्छ, जो वृद्ध जसले टिभी र रेडियो नसुनेका व्यक्तिहरूको लागि रवि लामी छाने टाढोको विषय हो। तर पछिल्लो समय 2 करोड काण्ड, नागरिकता विवाद, पासपोर्ट विवादको कारण यति बेला देशव्यापी रूपमा र चोक चोक र गल्ली गल्लीमा यति बेला रवि लामी छानेको नाम हरेकको मुखमा झुन्निनाले यति बेला विज्ञापन गरिदिएका छन् विपक्षले भन्दा सायद फरक नपर्ला, किनकि चुनावी माहौलको बेला चुनाव बिगार्नेका लागि र मत काट्नेका लागि भनेर विभिन्न व्यक्तिले ल्याएको यो काण्डहरूले रवि लामी छानेलाई यति प्रख्यात गराइदिएका छन् कि अब झनभन्दा झन धेरै र पहिलेको भन्दा डबल रूपमा रवि लामी छानेको यति बेला चर्चा भएका छन्। उनीकै पार्टी अर्थात् जसको विपक्षमा पार्टी छ उनीहरूले नै रविको नाम सबैभन्दा धेरै लिने भएपछि यति बेला आम दर्शकको र आम जनताको मुखमा रवि स्पष्ट छ र स्पष्ट भइसँगै यति बेला रवि लामी छाने र राष्ट्रिय स्वतन्त्र पार्टी झन परिचित भएको कारणले यति बेला अब चुनावमा अर्थात् उपनिर्वाचनमा 3 क्षेत्रमै रवि लामी छाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले जित्ने निश्चित देखिएको हो। विपक्षीले खाल्टो खनेर चुरुम्म डुबाउँछु भन्ने आशाले विभिन्न खालका काण्डहरू बेला बखतमा बजारमा ल्याउनाले उनको यति बेला विज्ञापन भएको देखिन्छ, किनकि पछिल्लो समय धेरै जनतालाई थाहा छ रवि लामी छाने, तर कतिपय व्यक्तिलाई भने रवि को हो भन्ने कुरा यति बेलासम्म थाहा नभइरहेको बेला यति बेला पार्टीभित्रकै व्यक्ति जो पार्टीको अन्धभक्त भएर बसिरहेका व्यक्तिहरूको लागि पनि रवि लामी छाने एउटा त्यस्तो पात्र बनेका छन् जो भगवान्को एउटा राजा मानिन्छ। यति बेला राजनीतिको राजा मानेका रवि लामी छानेलाई झन चर्चा भएपछि उनको यो चर्चा सँगसँगै जित्ने निश्चित देखेको छ। यद्यपि पछिल्लो समय राजनीति काण्डमा विभिन्न खालका झमेला भोग्दै आएका रवि लामी छानेले अब झन चुनावी माहौलमा र चुनावी गर्मीको बेला उनीको काण्डले झन देशव्यापी रूपमा रवि लामी छाने को हो भन्ने प्रश्न पारेको छ। बुझ्न ढिलो बुझ्लान् तर सत्य बुझ्नुपर्ने यति बेला आम जनताले हो। पछिल्लो समय चुनावको गर्मी र देशमा यति बेला गर्मी बढिरहेकै बेला यता विभिन्न खालका काण्ड र विभिन्न खालका हरकतकै कारण रवि लामी छानेको एकपछि अर्को चर्चा हुन थालेपछि र विपक्षले सबैभन्दा धेरै रविको नाम लिन थालेपछि यति बेला देशव्यापी रूपमा रविको चर्चा भएको हो। राजनीतिक उल्टो भयो र जनताले बुझेका कुरा पनि उल्टो भयो। राजनीतिक व्यक्तिहरूले सोचेका कुरा र राजनीतिक भइरहेका वर्तमान राजनीतिलाई हेर्दा ठ्याक्कै उल्टो भएकै कारण यति बेला रवि लामी छाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको जित निश्चित देखिएको छ। यसै पनि देशव्यापी रूपमा रवि लामी छाने घोक्रो सुक्ने गरी कराइरहेको बेला हरेकको मोबाइलमा यति रवि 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 छ भने हरेकको न्युज र हरेकको क्यामरामा यति बेला रविकै मात्र कैद भइरहेको क्यामेराले गर्दा पनि देशव्यापी रूपमा रवि लामी छानेको विज्ञापन भएकोले विपक्षलाई धेरै धेरै धन्यवाद। र विपक्षले जुन हरकतले अहिले पछिल्लो समय विभिन्न काण्डमा फसाउन खोज्यो यसले अझ दोब्बर रूपमा घन्टीले नै जित्ने निश्चित देखेपछि यति बेला उनीहरू विज्ञापन गर्न विपक्षीले तारो बनाएको रवि लामी छानेलाई तपाईँ के भन्नुहुन्छ र पछिल्लो समय राजनीतिक घटनाबारे तपाईँ कति अपडेट हुनुहुन्छ? भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला र तपाईँको महत्त्वपूर्ण कमेन्ट तल बक्समा कमेन्ट गर्न नछुटाउनुहोला।